जबरजस्ती करणी र बलात्कारको परिभाषा परिवर्तन गर्नुपर्छ र बलात्कार चाहिँ महिलालाई मात्र हुन्छ भन्ने कुरा जुन कानूनले गरेको छ यो गलत छ कुन जमानामा छौ धेरै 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 भ्रष्टाचारीहरूलाई दाँतबाट पसिना आउने अवस्था सिर्जना हुन सक्छ यो देश भनेको व्हीलचेयरमा बसेर आफ्नो दैनिकी निर्वाह गर्नको लागि पनि हो तपाईहरुको जुन तलब भत्ता यति छ तपाईहरुले आफ्नो घर यत्रो ठडाउनु भएको छ त्यसमा नजर पुगेको छ है भने औला ठडाउने मान्छे चाहिएको छ नेपालमा विगत 3 दशक यता केही सीमित व्यक्ति तथा समूहको सम्पत्तिमा रातारात अकल्पनीय वृद्धि भइरहेको देखिन्छ यस्तो आएको अधिकांश हिस्सा भ्रष्टाचार अनियमितता कालोबजारी जस्ता अवैध गतिविधि नै हो खैर सेलरोटी रैथाने परिकार हो हामीहरूको भान्सामा पाक्ने र चाडबाड हुँदाखेरि कुनै बोझ भतेर हुँदाखेरि अलि छोडिन नहुने परिकार पनि हो र यो परिकार आफ्नो पनि छ राम्रो पनि छ र यहाँहरूले रञ्ज दर्शनालाई सम्झिनलाई अलिकति सहज पनि छ त्यसै कारणले पनि सेलरोटीमा मतदान गर्न आग्रह गर्दछु यो उम्मेदवारी किन यो उम्मेदवारी दिइसके पछाडिको अवस्थाहरू कस्तो कस्ता आउँछन् निर्वाचित भइसके पछाडि हामीहरू के कस्तो गर्छौँ र अभियानहरू के कसरी अगाडि लान्छौँ र यो अभियानले तपाईँको दैनिकी जीवनमा के कस्तो प्रभाव राख्छन् र तपाईँले यो निर्वाचनमा रन्जु दर्शनाको लागि सेलरोटी चुनाव चिन्हको लागि भोट किन हाल्नुपर्छ र भोट हाल भनेर आफ्नो आफन्तहरूलाई किन भन्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूमा प्रस्तुत गर्दै जानेछु यो प्रस्तुत गरिरहेका कुरामा यहाँहरूलाई केही छुटपुट लाग्यो केही अझ थप्नुपर्ने जस्तो लाग्यो भनेदेखि त्यो थपेर त्यो परामर्श लिएर म अघि बढ्न पनि तयार रहेको छु सुरुवातकै कुरा गरौँ आफ्नो जन्मथलो आफ्नो पढाइ भएको थलो केही कुरा गर्दाखेरि म यहाँबाट 500 मिटर जति अगाडि रहेको अस्पताल टिचिङ अस्पतालमा जन्मिएको छोरी हुँ र मेरो पढाइ 5 कक्षासम्म टोखा रोडमा रहने निर्मल बाटिका स्कुलबाट भयो त्यस पछाडि भानुभक्त मेमोरियल स्कुल पानी पोखरीबाट मैले एसएलसी दिएँ फेरि घुमेर महाराजगञ्ज आइपुगेँ 11-12 मैले आर्ट्समा गरेँ र ब्याचलर्स मैले डेभलपमेन्ट स्टडिज विकास शास्त्रबाट गरेँ अहिले म राजनीतिक शास्त्रको विद्यार्थी पनि हुँ राजनीतिमा करिब 8 वर्ष अगाडि मैले बुझेर नबुझेर थोरै बुझेर आफ्नो पाइला अघि सारेँ पाइला किन अघि सारेँ भनेदेखि नेपालको हकमा राजनीति नुनदेखि सुनसम्मै छ मलाई कुनै पनि कुरा चित्त बुझेको छैन नीतिगत कुरा चित्त बुझेको छैन विकासको कुरा चित्त बुझेको छैन भनेदेखि मैले ती कुराहरूमा काम गर्न सक्ने भनेको राजनीतिमा पुगेर मात्रै रहेछ भन्ने मैले बुझेँ यो 17 वर्षे रन्जुले बुझेको कुरा थियो र त्यही 17 वर्षे रन्जुले बुझेको कुरामा धेरै अध्ययनहरू थप्दै अनुभवहरू थप्दै 21 वर्षमा त्यही रन्जुले काठमाडौँ महानगरपालिकाको चुनावमा मेयरको पदमा हामी उठ्नुपर्छ लड्नुपर्छ यो सहर बनाउनुपर्छ भन्ने एउटा अठोट लिएर पुराना शक्तिहरूलाई ठुलो च्यालेन्ज दिएर अगाडि बढेकै हो र त्यो अगाडि बढिरहँदाखेरि तपाईँहरूले पनि साथ दिएकै हो साथ एकदमै धेरै दिनुभयो जितको नजिक नजिक पुग्यौँ तर जित हाम्रो हुन सकेन खैर त्यो हुन नसकेको जित यसपालि हुन्छ जस्तो शुभ सङ्केत आइरहेको छ र यसपालि त्यो जित जितले हामीहरू सबैजनाको यो देशमा राजनीति कस्तो हुनुपर्छ नेता कस्तो हुनुपर्छ भन्ने कुरालाई पुष्टि गर्दै लान्छ भन्ने पनि मलाई लाग्दछ यहाँहरू सबैको हातमा यो म्यानिफेस्टो घोषणापत्र म यसलाई सपनाको पत्र भन्न रुचाउँछु सपनाको पत्र छ होला यसलाई सपनाको पत्र म किन भन्छु भनेदेखि यो निर्वाचन घोषणा हुनुभन्दा अगावै हामीले करिबन 2-3 महिना लगाएर सर्वे गरेका छौँ काठमाडौँ क्षेत्र नम्बर 5 हामीले स्याम्पल सर्वे गरेर यहाँ के कस्ता समस्या छन् यहाँका नागरिकहरूले कस्तो सपना देखेका छन् र त्यो सपनामा चाहिँ मैले कसरी विपनामा परिवर्तन गर्नलाई आफूले भूमिका खेल्न सक्छु भन्ने क्वेसन सोधेर त्यो क्वेसनको एन्सर बोकेर यो घोषणा पत्र लिएर यो सपना पत्र लिएर यहाँहरूको अगाडि आएकी हुँ यो सपना पत्रमा तपाईँले हेर्न सक्नुहुन्छ युवाको कुरादेखि लिएर महिलाको कुरादेखि लिएर भ्रष्टाचारको कुरादेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सबै कुराहरू समेटेको छ तर अझ धेरै कुराहरू एकदम ठुला ठुला गफ समेटेका छैनन् गफ त हामीले चिया खाँदा पनि गर्न सक्छौँ घोषणापत्र सपनापत्र जस्तो कुरामा त गफ गरेर भएन गरेर देखाउन सक्ने कुराहरू हुनु पर्यो यहाँ मैले एकजना सांसद निर्वाचित भइसके पछाडि उसले गर्न सक्ने गर्न नसक्ने कुरा लेखेकी छुइनँ गर्न सक्ने कुराहरू मात्रै लेखेकी छु र यो गर्न सक्ने कुरा यो गर्न सक्ने कामहरूलाई गरेर देखाउनलाई पनि यहाँहरूले
सेलरोटी चुनाव चिन्हमा भोट हाल्नुपर्छ है भनेर मान्छेहरूलाई सुझाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ जस्तो लाग्छ। म यहाँ प्रथम त काठमाडौँ क्षेत्र नम्बर 5 केन्द्रित कार्यक्रम योजनाहरू र मेरो व्यक्तिगत प्रतिबद्धताहरू पढेरै यो म्यानिफेस्टोको कुराहरू बताउनलाई सुरु गर्छु। काठमाडौँ क्षेत्र नम्बर 5 हामीहरूले सर्वे गरिरहँदाखेरि धेरै त स्थानीय मुद्दाहरू नै समाधान गर्दै भन्ने कुरा आयो। अहिलेसम्म नेपालको राजनीतिमा एउटा ढाँट्ने कुरा के भएको छ भनेदेखि, एकजना सांसदले पनि गएर भोट कसरी माग्छ भनेदेखि, म तपाईँको रोड बनाइदिन्छु, बत्ती हालिदिन्छु भनेर एकजना सांसदले भोट माग्छ। तर सांसदको अधिकारमा त्यो हुँदैन। एकजना सांसदको अधिकारमा चाहिँ म तपाईँहरूको लागि यस्तो नीति लिएर आउँछु, यो नीतिले यतिवटा बत्ती जडान गर्न सकिन्छ भन्ने कुराहरू मात्र लेख्न सकिन्छ, यति बजेट होस् यो बाटो बनाउनको लागि भन्ने कुरामा वकालत गर्न सकिन्छ, तर आफैले गएर बाटो निर्माण गर्न सकिँदैन। त्यो भनेको स्थानीय सरकारको काम हो। तर हामीले यो संसदीय निर्वाचनमा जान खोजिरहँदाखेरि पनि धेरै स्थानीय बासिन्दाहरूले चाहिँ सडककै कुरा भन्नुभयो, खानेपानी सफा आउँदैन भन्ने कुरा नै भन्नुभयो र केही नीतिगत कुरा पनि गर्नुभयो। जुन स्थानीय समस्याहरू छन् त्यो स्थानीय समस्याहरू समाधान गर्नको लागि म अहिले ढाँटको खेल, म अहिले झुटो खेल रच्न चाहन्न। भोट पाउनको लागि मैले झुटो खेल रच्नु पनि हुँदैन। मैले विशुद्ध रूपमा के भनेकी छु भनेदेखि, स्थानीय समस्याहरू समाधान गर्न म तपाईँहरूको अगुवा बनेर तपाईँहरूको स्थानीय नेता समक्ष प्रस्तुत हुन्छु भनेकी छु। म उहाँहरूलाई झुटो खेलमा राख्न पनि चाहन्न, त्यो रच्न पनि हुँदैन भन्ने जस्तो लाग्छ। त्यही भएको भएर यहाँ रहेको क्षेत्र नम्बर 5 रहेको एउटा प्रमुख मुद्दामध्येको एउटा खानेपानीको रहेछ। वहाँ खानेपानीकोमा चिन्ता के रहेछ भनेदेखि, हामीहरू खानेपानी धेरैजसो जारबाटै खान्छौँ, तर जारबाटै खाइरहेको खानेपानी पनि शुद्ध आइरहेको छैन। त्यो के गर्ने, हामीले त अब पैसा तिरेर पानी खाँदाखेरि पनि फेरि पैसा तिरेर उपचार गर्न जानु पर्यो भन्ने चिन्ता रहेछ। यसमा सांसद भइकन व्यक्तिगत तवरले मैले अभियान चलाउन सक्छु, यो अभियान चलाउनको लागि मेरो मेहनत त अलि बढी लाग्छ नै, तर म त्यो मेहनत दिन पनि कटिबद्ध छु। त्यसैले यस क्षेत्रमा रहेका खानेपानीका योजना आपूर्ति र सुरक्षा सम्बन्धी अध्ययन गरी सफा खानेपानीको अधिकार सुनिश्चित गर्न अग्रणी भूमिका निर्वाह गर्ने भनेर मैले लेखेको छु। मैले यहाँ खानेपानीको धारै जडान गर्छु भनेर लेखेको छैन, त्यो मेरो क्षेत्र अधिकारमा पर्दैन। नम्बर 2 लेखेको छु, उपत्यकामा भूमिगत पानीको अवस्थाबारे विस्तृत अध्ययन गर्न नेपाल सरकार सम्बन्धित मन्त्रालयमा दबाब दिनेछु भनेको छु। हामीहरूको प्रायको घरमा चाहिँ अहिले बोरिङको पानी, यो ग्राउन्डबाट निकालेको पानी हामीहरूले युज गरिरहेका छौँ, तर काठमाडौँमा चाहिँ कतिसम्म बोरिङ खन्न मिल्छ र बोरिङ खनिरहँदाखेरि चाहिँ यहाँको जमिन कति सुक्खा भइरहेछ, कति समय पछाडि चाहिँ यो जमिन भासिँदै जान्छ भन्ने कुराहरू हामीलाई बताइएको छैन। यो डरलाग्दो कुरा हो। हामीहरूलाई यो किन अहिले बताइएको छैन भनेदेखि, सरकारले अहिले हामीहरूको घर घरमा खानेपानी पुर्याउन असमर्थ रहेको छ। त्यो भएको भएर होइन बोरिङ खोलिरहेको छ, कमसेकम मलाई पानी चाहियो भनेर त कराउन आएको छैन नि भन्ने कारणले हामीलाई गुमराहमा राखिएको छ। तर यो समाज, यो देश, यो खानेपानी, यो सहर भनेको हाम्रो लागि मात्र होइन, हाम्रो भविष्यको पुस्ताको लागि पनि हो। त्यो भएको भएर कतिसम्मको खानेपानी, भूमिगत खानेपानी हामीहरूले लिन सक्छौँ भन्ने कुराको अध्ययन गर्ने र अध्ययन रिपोर्ट आइसके पछाडि, त्यो डेटा आइसके पछाडि हामी दबाब दिने कार्यक्रममा चाहिँ अघि बढ्छौँ, रहन्छौँ अघि बढ्ने चाहिँ अहिलेको लागि यसो हो। र अर्को क्षेत्र नम्बर 5 तपाईँले हेर्नुहुन्छ भनेदेखि, टोखा नगरपालिकाको 2, 3, 4, 5, 6, 7, बुढानीकण्ठ नगरपालिकाको 3, 4, 5, 6, 7 र काठमाडौँ महानगरपालिकाको 2, 3, 4, 5 यो क्षेत्र नम्बर 5 पर्छ। यो तिनैवटा ठाउँभित्र यति ऐतिहासिक साना साना सहरहरू छन्, लिच्छिपीकालीन सहरहरू छन्, यी सांस्कृतिक केन्द्रहरूको प्रवर्धन, यी सांस्कृतिक केन्द्रहरूको चाहिँ प्रमोसन निकै नै कम भएको छ। बुढानीलकण्ठ हेरौँ, तपाईँले बुढानीलकण्ठको त्यो मूर्ति कहाँबाट कहिलेदेखि आयो, कसरी उत्खनन भयो भन्ने एकदम रहस्यको विषय छ। यो रहस्यको विषयलाई चाहिँ हामीले युवाहरूमा अझ व्यापकता छरेर त्यसमाथि चाहिँ इन्ट्रेस्ट जगाउनलाई आफ्नो तर्फबाट प्रयत्न गर्नुपर्छ भन्ने कारणले काठमाडौँ क्षेत्र नम्बर 5 ऐतिहासिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण, प्रवर्धन र विकासको लागि स्थानीय बासिन्दासँगै मिलेर काम गर्ने मेरो क्षेत्र नम्बर 5 केन्द्रित अर्को योजना हो। अन्तिममा क्षेत्र नम्बर 5 रहेको अन्य भौतिक स्थानीय स्तरका समस्याहरू समाधान गर्न 15 वडा र 3 पालिकामा काम कार्यक्रमहरूको अध्ययन गर्ने र स्थानीय समस्या समाधानको लागि
सहजीकरण र पहलदारी भूमिका निर्वाह गर्ने मैले सुरुमै भनिहाले मेरो काम पहलदारी भूमिका निर्वाह गर्नु नै हो मेरो सांसद भइसके पछाडी गर्ने काम भनेको अबको त्यो सांसदको 275 जना मध्ये एउटा सिट मैले ओगटे भनेदेखि ठूलो कमिसन खोरी गर्ने मान्छेको सिट मैले ओगटिदिन्छु उसले 5 वर्ष कमिसन खोरी गर्न पाउँदैन उसले 5 वर्ष विकासमा भइरहेको काममा अवरोध गर्न पाउँदैन अहिले कहाँबाट कसरी निर्वाचनको कार्यक्रम गर्न पैसा उठाइरहेको छ को ठूला व्यक्तिहरूसँग उठाइरहेको छ मलाई थाहा छैन तर जति ठूला व्यक्तिहरूसँग पैसा उठाइन्छ त्यति नै नीतिगत भ्रष्टाचार हुन्छ त्यति नै बजेट बन्दाखेरि खुसुक्क सिसिटिभीले ब्लर देख्छ भनेर ठूला ठूला मान्छेसँग मिटिङ आयोजना हुन्छ त्यस्ता मिटिङ आयोजना गर्ने त्यस्ता अर्थ मन्त्रालयभित्र बसेर बजेट निर्माण जस्तो देशलाई एकदमै अहम रूपमा एफेक्ट गर्ने असर पार्ने काममा केही सीमित व्यक्तिको लागि मात्रै नीति निर्माण गर्नु भनेको यो त ठुलो अपराध नै हो जघन्य अपराध नै हो तर त्यस्ता व्यक्तिहरू छुट्टिनुपर्ने जुन अवस्था आइरहेको छ त्यसलाई निमिटान्न पार्न पनि हामी जस्तो मान्छे भनेर म धेरैजनाको ग्यारेन्टी लिन सक्दैन रन्जु जस्तो मान्छे चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ जो अलिकति ज्याद्रो पनि छ जो अध्ययन गर्न पनि अगाडि सर्न सक्छ र कसैको अगाडि गल्ती छैन भनेदेखि शिर निहुराएर बस्न सक्दैन यस्तो मान्छे जानुपर्छ जस्तो लाग्छ यो भयो काठमाडौँ क्षेत्र नम्बर 5 केन्द्रित कार्यक्रमहरू अब म मेरा केही व्यक्तिगत प्रतिबद्धता यहाँहरूमाझ भन्छु जुन सामान्य लाग्न सक्छ तर यो किन असामान्य छन् भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँछु म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्छु यो हुन त सार्वजनिक गर्नै पर्छ तपाईँले तर तपाईँले हालसालै सुन्नुभयो भनेदेखि निर्वाचन आयोगले कति धेरै नेताहरूलाई चाहिँ यो सम्पत्ति विवरण सार्वजनिक गरेन भनेर कारवाही गरेको छ जरिवाना तोकेको छ म सम्पत्ति विवरण सार्वजनिक गर्छु यति मात्र होइन मेरो प्रतिबद्धता त यहाँहरूले कहिले कहिले सम्पत्ति विवरण माग्नुहुन्छ म खुलस्त तपाईँहरूलाई बताउन सक्छु दिन सक्छु किनभने डर छैन के को डर छैन भनेदेखि कोहीसँग धेरै ठुलो करोडौँ अरबको 70 करोडको डिल गरेको मसँग डर छैन किनभने त्यो डिल आफूबाट हुँदै हुँदैन संसद बैठकमा मेरो 100% उपस्थित हुनेछ र हरेक बैठकमा म उपस्थित हुनेछु उपस्थित हुनुको अर्थ गएर त्यहाँनिर झुप्प झुप्प गरेर निदाउनु होइन हामीहरूले पत्र पत्रिकामा हेऱ्यौँ भनेदेखि संसद भवनभित्रको दृश्य हेऱ्यौँ भनेदेखि बहुत माया लाग्छ दया लाग्छ किनभने कोही यता निदाइरहनु भएको छ कोही यता मोबाइल हेरिरहनु भएको छ कोही यता खासखुस गरिरहनु भएको छ त्यो गर्न त पठाएको होइन त्यो किन पठाएको भनेदेखि उपस्थित हुनलाई र सहभागी हुनको लागि हाम्रो देशमा हामीलाई असर गर्ने कस्तो नीतिहरू बनिरहेको छ त्यसमा बोल्नको लागि पठाएको आवाज उठाउनको लागि पठाएको तर हामीलाई ठ्याक्कै उल्टो भइरहेको छ घरमा गर्नुपर्ने कामहरू उहाँहरूले संसद भवनभित्र गरिदिइरहनु भएको छ निदाउने काम त घरमा गएर गर्नुपर्ने काम हो नि यसै गरी मेरो व्यक्तिगत प्रतिबद्धता अर्को के रहनेछ भनेदेखि क्षेत्र नम्बर 5 का जनताको राय सुझाव सङ्कलन गर्न म अनलाइन र अफलाइन दुवै मिडियम बनाउनेछु अनलाइनमा अहिले त हामीहरूसँग धेरै अप्सन्सहरू छन् सोसियल मिडियाको अप्सन्सहरू छन् तर अफलाइनमा चाहिँ यही क्षेत्रभित्र केही ठाउँहरू तोकी भोलुन्टियर्सहरू खटाएर यहाँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव मलाई यो समस्या पऱ्यो यो मर्का पऱ्यो भनेर बताउन सक्नुहुनेछ र हप्तामा एक दिन चाहिँ समस्या समाधान भेला राख्नेछु अब स्थानीय समस्या भए पनि मैले त अगुवाको भूमिका निर्वाह गर्छु भनेको छु हप्तामा एक दिन स्थानीय समस्या के कस्ता परेका छन् अथवा नीतिगत समस्या के कस्ता परेका छन् जसले उहाँहरूलाई गाह्रो परेको छ त्यो समाधान गर्ने भेला राख्नेछु भनेदेखि महिनामा एक दिन चाहिँ विकाससँग सम्बन्धित सुझावहरू कहिलेकाहीँ विकासको कार्यक्रम कसरी अघि बढ्छ भनेदेखि एउटा कोठामा ठुला ठुला विज्ञहरू बसेर यसरी कार्यक्रम गरौँ भनेर अगाडि बढाउनुहुन्छ तर स्थानीयवासीले चाहिँ कस्तो विकास खोजिरहेछन् भन्ने कुराहरू सोचिरहेको हुँदैन त्यो भएको भएर महिनामा एक दिन चाहिँ विकास सुझाव भेला गरी आएका सुझाव संसद लगेर सम्बन्धित नीति कानुनको छलफलमा राख्ने काम पनि गर्नेछु 6 महिनामा एउटा निर्वाचन क्षेत्र केन्द्रित भेला गर्नेछु काठमाडौँ क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र केन्द्रित मैले भेला गर्नेछु र हरेक वर्ष संसदमा र बाहिर गरेको आफ्नो कार्यहरूको प्रतिवेदन सार्वजनिक गर्नेछु र कोही कसैसँग नडराई महत्त्वपूर्ण विषयमा निर्धक्क आफ्नो विचार र आफ्नो क्षेत्रका मतदाताहरूको अडान राख्नेछु यो एकदमै महत्त्वपूर्ण छ यो किन पनि महत्त्वपूर्ण छ भनेदेखि अहिलेसम्म हामीले यो संसदभित्र हुने बैठकहरूको छलफलहरूको इतिहास हेऱ्यौँ भनेदेखि एमालेको प्रधानमन्त्री हुँदा काङ्ग्रेसवालाहरू कराइरहने बोलिरहने अरू पार्टीहरूकोले बोलिरहने यो भएन त्यो भएन भन्ने अनि काङ्ग्रेसको प्रधानमन्त्री हुँदा ठ्याक्क अरू अरू पार्टीहरू एमाले माओवादी अरू अरू पार्टीहरू जो छन् उनीहरू बोलिरहने यस्तो किन
उहाँहरूले त एमालेकै सरकार भयो भने एमालेको सांसदहरूले बोल्ने हिम्मत राख्नु पर्यो. उहाँहरूसँग हिम्मत छैन, बोल्ने हिम्मत छैन. किन हिम्मत छैन? पार्टीले कारवाही गर्ला भनेर हिम्मत छैन. किन हिम्मत छैन? आफ्नो सांसद पद खोसिएला भनेर हिम्मत छैन. मसँग त्यो हिम्मत किन छ? किनभने मेरो सांसद पद खोज्ने त मेरा मतदाताहरूले मात्रै हुन्. अरूले मेरो सांसद पद खोज्न सक्दैन, सांसद पद खोज्न सक्दैन. मलाई कारवाही गर्ने भनेको मेरा मतदाताहरूले मात्रै हुन्. अरू पार्टीको नेताले म कारवाही गर्छु रन्जुलाई भनेर अगाडि आउन सक्नुहुन्न. त्यसै कारणले पनि म एकजना स्वतन्त्र उम्मेदवार, अहिले काठमाडौँ क्षेत्र नम्बर 5 जो छु, म एकजना स्वतन्त्र उम्मेदवारको लागि मात्र यहाँहरू नबोलिदिनुहोस्. यहाँहरू आफ्नो क्षेत्रबाट अरू को को स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको लागि पनि बोलिदिनुहोस्. किन बोलिदिनुहोस् भनेदेखि हामी दलहरूको दबदबा, दलहरूको दलदलबाट निस्किने यो एकदमै सुनौलो अवसर हो. तर स्वतन्त्र भन्दै गर्दाखेरि ए स्वतन्त्र रहेछ भनेर पनि भोट नहालिदिनुहोस्. उनीहरूको घोषणा पत्रमा के लेखिएको छ, गर्न सकिने काम लेखिएको छ कि छैन भन्ने कुराहरू पनि याद गरिदिनुहोस् जस्तो मलाई लाग्छ. मैले काठमाडौँ क्षेत्र नम्बर 5 कुरा त गरेँ, तर समग्र देशसँगै सम्बन्धित मेरो एजेन्डा के त भन्ने कुराहरू पनि यहाँले सोध्न सक्नुहुन्छ. यहाँले त्यो खासमा पढ्न सक्नुहुन्छ. यहाँले अब घर घर पढिदिनुहुन्न कि भन्ने डर लाएर मात्र हो मैले यहाँनिर अलिकति बढी भनिरहनु परेको. तर म यो पनि संक्षिप्तमा यहाँहरूलाई सुनाउँछु, यहाँहरूको धेरै समय पनि लिन्न. यो यहाँहरूले आइरहँदाखेरि त्यहाँ रजिस्टर गरेर आइरहँदाखेरि हरियो रिबन पाएर लगाइरहनु भएको छ होला, यहाँहरूले हरियो रिबन लगाउनु भएको छ है. त्यो हरियो रिबन किन लगाइएको भन्ने कुरामा हामीहरूले छलफल गर्न अति महत्त्वपूर्ण छ. यो हरियो रिबनले मानसिक स्वास्थ्यको सङ्केत गर्छ. मानसिक स्वास्थ्य जसको बारेमा हामी कहीँ कतै बोल्न हिचकिचाउँछौँ, किनभनेदेखि यता कतै चिरिएर घाउ भयो भने हामीलाई दुख्छ जस्तो लाग्छ, तर मन र मस्तिष्कमा कहिले काहीँ हलचल भएर छाती भारी भएर सासै फेर्न नसक्ला जस्तो भयो भनेदेखि चाहिँ मान्छेले ए बौला भयो त्यो त पागल भएछ नि भनेर भन्छन् भन्ने डर लाग्छ. त्यो डरै डरमा दैनिक कतिजनाले आत्महत्या गरिरहेका छन् हामीले याद गरेका छौँ. कोभिडको समय भयो, कोभिडभन्दा अगाडि भुइँचालो गयो. भुइँचालो र कोभिडको समयले मुख्य गरी अहिले हामीलाई मानसिक स्वास्थ्यमा कति प्रभाव पर्न सक्दो रहेछ, यसको असर कति रहेछ भन्ने कुराहरू देखाउँदै गएको छ. मानसिक स्वास्थ्य जस्तो संवेदनशील विषयमा अहिले हामीसँग काम गर्नको लागि नीति छैन, समय सापेक्ष नीति छैन. 73 एउटा नीति लेखिएको थियो तर त्यो पास भएन. किनभने मानसिक स्वास्थ्यको बारेमा बोल्नुलाई अपराध जस्तो मानिन्छ, त्यसको बारेमा काम त गर्नु नै छैन किनभने कसैलाई इन्ट्रेस्ट पनि छैन. र कसैले काम गर्यो बोल्यो, अहिले मैले बोलेँ भनेदेखि ए तपाईँ अलि मेन्टल जस्तो छ नि मलाई भन्नुहुन्छ. यो जस्तो गहिरो विषयमा म त बोल्न पाउँदाखेरि एकदमै प्राउड फिल गर्छु, किनभने मैले अहिले बोलिरहँदाखेरि सायद आजको मितिबाट केही व्यक्तिहरूले आफ्नो जीवन अन्त्य गर्नबाट आफ्नो पाइला रोक्नुहुन्छ. हाम्रो सरकारी कार्यालयहरू, सरकारी अफिसहरू, सरकारी अस्पतालहरूमा मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा अध्ययन गर्ने कोटा बढाउने, सँगसँगै मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय सेवाहरू बढ्ने गर्यो भनेदेखि हामी धेरैलाई सहज हुन्छ. त्यो सहज गराउनुपर्छ भनेरै म यहाँ आएकी हुँ. तर म यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु भनेदेखि सेवा उपचारको कुरा गरिरहँदाखेरि मैले एकैचोटि मानसिक स्वास्थ्यमा समस्या आउने बित्तिकै औषधि खानुपर्छ भनिरहेकी छुइनँ. मानसिक स्वास्थ्यमा समस्या आउनै दिन हुँदैन, तर यो ए मानसिक स्वास्थ्यको समस्या आइज त भनेर आउने कुरा हो र यो त हाम्रो जीवनमा कतिखेर कहाँ कुन मोडमा आउँछ भन्ने कुरै थाहा हुँदैन. तर जुन मोडमा आए पनि एकजना मानिसले यो समाजमा बाँच्न पाउनुपर्छ, यो समाजमा शान्तिपूर्ण हिसाबले बस्न पाउनुपर्छ भन्ने कुरा हो. त्यो मध्ये पनि यहाँले मुख्य बुदाहरू हेर्नुभयो भनेदेखि सुत्केरी महिलाहरूमा हुने पोस्टपार्टम डिप्रेसन, एन्जाइटी लगायत विभिन्न मानसिक स्वास्थ्य समस्याका लागि हरेक अस्पतालमा एक विभाग अनिवार्य बनाउनु पर्यो भन्ने नीतिको लागि म वकालत गर्नेछु. हामीले केही समय अगाडि एउटा समाचार सुन्यौँ होला, सुनेनौँ भनेदेखि म यहाँ भन्न चाहन्छु. नारायणी पुलबाट 2 शिशुकी आमाले हामफालेर आत्महत्या गरिन्, पछि थाहा भयो उनलाई त पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम मानसिक स्वास्थ्यमा समस्या आएको रहेछ. हाम्रो देशमा अहिले एकजना मान्छे मर्नु एकदम सामान्य बनाइसकिएको छ. त ट्रिपरले खिचेर मर्यो ए मरिरहन्छ, ए हामफालेर मर्यो ए मरिरहन्छ. एकजना मान्छे मर्नु भने त्यति सामान्य कुरा हो र? एकजना मान्छे मर्नु, दुईजना मान्छे, यो सामान्य कुरा नै होइन.
हामीलाई आज भोलि यो सामान्य कुरा हो भनेर सोच्न बाध्य बनाइएको छ, म त्यसको विरुद्ध वकालत गर्छु। म मानसिक स्वास्थ्यको पैरवी भएर मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा हरेक कुरामा अगाडि बढेर आफ्नो नागरिकहरूलाई सेवा दिन चाहन्छु। र यसमा मैले विगत 3 वर्षदेखि आफैले शून्य सोमबार अथवा मन्डे फर मेन्टल हेल्थ भन्ने प्रोग्राम सञ्चालन गरेर पनि काम गर्दै आएको छु। यस पछाडि अर्को एउटा यो मेरो ठुलो सपना मध्येको एउटा छ, महिला स्वास्थ्यसँग सम्बन्धित सपना हो, खुसी आमा स्वस्थ बच्चा अभियान गर्ने। हामीले अहिले पनि हेऱ्यौँ भनेदेखि हामीलाई, हामी त अब वरपरै हेर्छौँ, काठमाडौँमै छौँ होइन, काठमाडौँ खाल्डो भन्छौँ, खाल्डो वरपरै छौँ, अलिक टाढा टाढाको देख्न गाह्रो हुन्छ। तर अहिले पनि कति धेरै सुत्केरी महिलाहरू हुनुहुन्छ जो पोषणयुक्त खानाबाट वञ्चित हुनुहुन्छ, चाहिने स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्छ, खुसी हुनुहुन्न। अब 9 महिना 10 महिना भएपछि प्रसव पीडा भए पछाडि त बच्चा जन्मिने यो सामान्य कुरा भयो, स्वाभाविक कुरा भयो। तर आमा नै खुसी हुनुहुन्न भनेदेखि बच्चालाई, त्यो भर्खरै जन्मेको बच्चालाई कसरी राम्ररी उहाँले हेरचाह गर्न सक्ने? उसलाई गाह्रो भइरहेको छ भनेदेखि त बोल्न पर्ने त सरकारले हो, सरकारको त जिम्मेवारी हो, सरकार अभिभावक हो। यो विषयमा बोल्नुपर्छ, यो विषयमा बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। म त्यो काम गर्नलाई रेडी छु जस्तो लाग्छ। यो सँगै अर्को मुद्दा छ शिक्षाको। अब शिक्षाको मुद्दा त जसले पनि उठाउनै पऱ्यो होइन, शिक्षा स्वास्थ्य रोजगारी भनेर भनिएको पनि छ। तर अलिकति फरक, यहाँ मेरो मेनिफेस्टोमा फ्री शिक्षा दिनुपर्छ भन्ने कुरा लेखेकी छुइनँ, किनभने त्यो संविधानले भनेको छ, संविधानले त्यो भनिसकेको छ। मैले संविधानभन्दा बाहेक संविधानले मलाई दिएको अधिकारलाई लिएर दिन सक्ने सेवाको मात्रै म वकालत गर्छु। सबैभन्दा पहिला त के को लागि शिक्षा चाहिएको छ अहिले हामीलाई भन्ने कुरामा हामीले छलफल गर्नु पऱ्यो। हामीलाई अहिले शिक्षा चाहिएको चाहिँ नयाँ नयाँ आर्टिस्टहरू आउन् भनेर हो कि शिक्षा कोही मान्छे चाहिँ कुनै तह पास गर्ने बित्तिकै उसले जागिर पाओस्, उसको आर्थिक अवस्था चाहिँ बलियो होस् भन्नको लागि हो कि के को लागि शिक्षा चाहिएको छ भन्ने कुराबाट कुनै पनि नीति गाइड हुनुपर्छ। बुझेसम्म हाम्रो देशको आर्थिक अवस्था र हामीहरू सबैजनाको आर्थिक अवस्था जुन अहिले बिस्तारै सुध्रिँदै होला कुनै कुनै सहरबाट, तर समग्र रूपमा हेरिरहँदाखेरि कोही पनि व्यक्तिले ब्याचलर पास गरेपछि जागिर पाओस् भन्ने सामान्य यो एउटा सोच हो कि। तर यहाँ अवस्था के छ, मास्टर्स पढिसकेपछि पनि जागिर पाउँदैन र बाहिर जान बाध्य हुन्छ। जागिर किन पाउँदैन, उसले पढेको शिक्षा, उसले आर्जन गरेको शिक्षाले उसलाई जागिरसम्म तयार पारेको छ कि छैन भन्दाखेरि त्यसमा ठुलो प्रश्न चिन्ह छ। त्यसमा ठुलो प्रश्न चिन्ह के छ भनेदेखि, मास्टर पढाएछ, मास्टर्स पास गर्नु त थेसिस पनि लेख्नुपर्छ, रिसर्च गरेन भन्दा टाउको कन्याउँछ। यसरी हुँदैन, यसरी हुँदै भएन। विश्वविद्यालयबाट मास्टर्स पढ्ने विद्यार्थीले जागिर नपाउनु भनेको त्यो विद्यालयको दोष होइन, विश्वविद्यालयको दोष हो, प्रणालीको दोष हो, त्यस पछाडि त्यो विद्यार्थीको दोष हो। यसमा सरकारमा जो जो बस्छ उसले एक कदम पछाडि हटेर हेर्न मिल्दै मिल्दैन। यहाँ वैदेशिक रोजगारीमा गइरहेछ नि, ठिकै त छ नि, कमाइरहेछ भन्न मिल्दैन। जसले देशैमा रोजगार पाउन सक्ने अवस्था छ उसलाई देशमा रोजगार दिलाउनको लागि, ऊ आफू सक्षम बनाउनको लागि पनि हाम्रो शिक्षा नीति बदलिनु आवश्यक छ। शिक्षा नीतिले चाहिँ आर्थिक अवस्था सुधार्नको लागि एउटा विद्यार्थीलाई कति तयार गर्छ भन्ने कुराहरू महत्त्वपूर्ण छ। त्यसैले वर्तमान अवस्थामा रहेको शिक्षा सम्बन्धी नीति र कानुनहरूको अध्ययन गरी समय अनुकूल बनाउने, समय सापेक्ष बनाउने, यो पहिलो एजेन्डा हो। दोस्रो, सरकारी विद्यालयहरूमा समयमा पाठ्य पुस्तक पुर्याउनको लागि हरेक प्रदेशबाट पाठ्य पुस्तक छाप्न वकालत गर्नेछु। मैले छाप्नेछु त भन्न मिल्दैन, म त नेपाल सरकार अथवा एक्जिक्युटिभ पावर भएको मान्छे होइन, वकालत त गर्नु पऱ्यो। सधैँ के कुरा आउँछ भनेदेखि, फलानु गाउँको विद्यालयमा चाहिँ अहिलेसम्म पाठ्य पुस्तक पुगेन, छपाइ पुगेन भनेर आउँछ। त्यो छपाइ पुगेन, त्यो छपाइ केन्द्रबाटै गर्नुपर्छ भन्ने त्यो अनिवार्यतालाई हटाउनु जरुरी छ। प्रादेशिक संरचनामा गइसकेको अवस्थामा र प्रदेशलाई पनि हाम्रो संविधानले चाहिँ शिक्षासँग सम्बन्धित अधिकार पनि दिइसकेको अवस्थामा यो अधिकारको बाँडफाँड गरिने कुरा हो, यो अधिकारको बाँडफाँड हुनैपर्छ। शिक्षासँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय, तर मैले यहाँ बोलिरहँदाखेरि कतिले जिब्रो पनि टोक्नुहुन्छ होला, ठिकै छ, यौन तथा शारीरिक शिक्षा, सेक्स एन्ड फिजिकल एजुकेसन विद्यालय तहदेखिकै कक्षा अनुसार अनिवार्य विषयको रूपमा प्रदान गर्दै लान शिक्षा नीतिमा मेरो पहल हुनेछ। हामी अथवा म भनौँ, म कस्तो बेलामा हुर्केको भनेदेखि,
पहिला टिभीहरू हामी धेरै नै हेर्थ्यौँ, टिभी हेर्दा हेर्दै अब एडभर्टाइजमेन्ट आउँदा आउँदै कन्डमको एडभर्टाइजमेन्ट आयो भने च्यानल चेन्ज हुन्थ्यो क्या, हेर्न हुँदैन भनेर च्यानल चेन्ज हुन्थ्यो। र स्कुलमा पनि जब सेक्स भन्ने टपिक आउँथ्यो, यौन भन्ने टपिक आउँथ्यो, टिचरले गर्ने अनि अर्को पढाइदिने हो, टिचरले पनि पढाउने अवस्था छैन। तर अहिले कमसेकम त्यो अवस्थामा अलिकति परिवर्तन भएको छ र विद्यालयहरूमा पनि यसको पठन पाठन भइरहेको छ, तर पठन पाठन पुगेन। एकजना बच्चालाई आफ्नै शरीर बुझ्नको लागि पढाउने के गल्ती भयो र यसमा? उसलाई आफ्नै शरीरको बारेमा थप बुझाउने हो, उसलाई यो समाजमा असुरक्षित हुनबाट बचाउने हो, त्यो बचाउनु पर्छ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, बच्चाको हातमा एउटा क्लिक गरिसके पछाडि धेरै कुराको एक्सेस छ, उसले धेरै कुरा जान्न सक्छ। त त्यो जान्ने कुरालाई चाहिँ विद्यालय तहबाटै यो उमेरको बच्चाले यतिसम्म पढ्नु ठिक छ, यो उमेरको बच्चाले यतिसम्म जान्नु ठिक छ भनेर हामीले शिक्षा नीतिलाई अगाडि बढाउनै पर्छ। यसरी हामीले शिक्षा नीतिलाई अगाडि बढाउन सकेनौँ भनेदेखि हाम्रो शिक्षा नीति भएको काम छैन। शिक्षा नीतिले अहिलेको समयमा अहिलेको बच्चा बच्चीहरू कुन एजमा पुगिसके, कुन टेक्नोलोजीको एक्सेस गरिरहेको छन्, कस्तो कस्तो कुराहरू उहाँहरूले सोच्न सक्छन्, हेर्न सक्छन् भन्ने कुरा बुझेरै शिक्षा नीति बनाउने हो र मेरो वकालत त्यसमा हुनेछ। अर्को कुरा, यसमा फेरि पनि मैले अलि बढी क्रिटिसिजम पाउन सक्छु तर म त्यो पाउन पनि रेडी छु। विश्वविद्यालय स्तर उन्नति समितिको लागि वकालत गर्नेछु। यस समितिबाट प्राप्त जानकारी अनुसार विश्वविद्यालयमा रहेका समस्याहरूको समाधानका लागि बहुपक्षीय रूपमा काम गर्नेछु। आवश्यक परेको खण्डमा निजी व्यवस्थापकसँग मिलेर विश्वविद्यालयलाई राम्रो बनाउन वकालत गर्नेछु। यहाँ निजी व्यवस्थापक भन्ने बित्तिकै धेरैजनालाई चाहिँ गाह्रो भइसकेको हुनसक्छ, गाह्रो यो सरकारी विश्वविद्यालयमा हाम्रो सरकार चाहिँ परिपक्व छैन र निजी व्यवस्थापक भन्नुहुन्छ, परिपक्व त देखेन। विश्वविद्यालयको तपाईँ क्षेत्र हेर्नुहुन्छ, वर्ग हेर्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयलाई हेर्नुहुन्छ भनेदेखि यत्रो म्यासिभ ठुलो छ, संरचना धेरै अगाडि देखेको, तर त्यहाँभित्र गए पछाडि त्यहाँभित्रका पठन पाठनका कार्यहरू हिसके पछाडि केही एक्सेप्सनल डिपार्टमेन्टहरू त्यहाँ छन्, एक्सेप्सनल डिपार्टमेन्टहरू छन्, तर समग्रमा हेर्दाखेरि चाहिँ हामीलाई त्रिभुवन विश्वविद्यालयलाई कमसेकम नेपालको नम्बर वान विश्वविद्यालय भनेर बनाउनको लागि के कुराले रोकेको छ, किन रोक्छ? टियुलाई किन नेपालको नम्बर वान विश्वविद्यालय बनाउन नसक्ने? हामीले ट्राई गरे पो सकिन्छ त, त्यसमा ध्यान दिए पो सकिन्छ त, ध्यान त्यसमा दिनु छैन, अर्को ठाउँबाट कमिसन आउँछ, यो कुरालाई हामीले रोक्नै पर्छ। किनभने देशका अधिकांश विद्यार्थीहरू, अधिकांश नागरिकका छोराछोरीहरू अहिले पनि सरकारी विश्वविद्यालयमै जाने हो, अहिले पनि सरकारी क्याम्पसहरूमै जाने हो। सरकारी क्याम्पस, सरकारी विश्वविद्यालयहरूको स्तर उन्नति नगरिकन अरू विकल्प हामीसँग छैन, हामीले अरू विकल्प राख्नु पनि हुँदैन। कि त यति भन्न सक्नु पऱ्यो, होइन ठिकै छ अहिले जतिजना पढ्छन् पढ्छन्, भोलि पर्सि विदेशै रोज्छन् विदेशै बस्छन् भन्ने तितो यथार्थ स्वीकार्न सक्नु पऱ्यो। होइन भने हाम्रो विश्वविद्यालय, हाम्रो इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनाउनलाई लाग्नै पर्छ, त्यसको इफ एन्ड बट अरू केही पनि छैन। त्यो इफ एन्ड बट नभएको भएर नि विश्वविद्यालय स्तर उन्नति समिति बनाएर बनाउनको लागि वकालत गर्नेछु। वकालत गरेको गरे गर्नेछु गर्नेछु एकचोटि मात्र गरेर मैले गरेँ भनेर तपाईँहरू अगाडि आफ्नो मुहार देखाउन आउँदैन, त्यसमा वकालत गरेको गरे गर्नै पर्छ भन्ने कुराहरू म यहाँ जोड दिन चाहन्छु। यो सँगसँगै अर्को भनेको एक टेक नीति बनाउने हो, जस्तै टेक्नोलोजीसँग हाम्रो एजुकेसनलाई चाहिँ फ्युजन गरिनु पर्यो। अब कहीँ कतै ट्राई भइरहेको छ, ट्राई भइरहेको एउटा उदाहरण चाहिँ प्रोजेक्टर आएको छ, धेरै स्कुलहरूमा प्रोजेक्टर आएको छ र प्रोजेक्टर आएको कुरालाई चाहिँ हामी टेक्नोलोजी फ्रेन्डली भइरहेको छौँ भनेर देखाइरहेका छौँ। यतिले मात्र पुग्दैन, नेपालको कन्टेक्स्टमा चाहिँ एडटेक नीति कतिसम्मको आवश्यक छ र एडटेक कार्यक्रमहरू कस्ता कस्ता आवश्यक छन् भन्ने अध्ययन गरेर हामीले यसमा अगाडि बढ्नुपर्ने जरुरत छ। यो जरुरत हामीले कोभिडको बेलामा पनि देख्यौँ। कोभिडको बेलामा के भयो भनेदेखि, जोसँग घरमा स्मार्टफोन थियो, ल्यापटप थियो, कम्प्युटर थियो, उसले चाहिँ सजिलै विश्व आफ्नो विद्यालयबाट टिचरबाट एजुकेसनहरू पायो, तर जोसँग घरमा थिएन, जसको घरमा इन्टरनेट थिएन, उसले पास गर्यो, पास त हुनु पऱ्यो, फेरि विद्यालयको नाक काटिन्छ, उसले त्यसै पास गर्यो। उसको एक वर्ष दुई वर्ष उसले आफूले पढ्नुपर्ने आफ्नो अधिकारमा जे प्राप्त गरेको थियो त्यो कुराबाट ऊ वञ्चित हुन पऱ्यो। यो समग्र कुराहरूलाई देशले देशले होइन सरकारले हेर्नै पर्छ, नहेरिकन पछि पछि दौडेर हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरा,
कक्षा कोठामा शिक्षकले पढाउने तरिका शैली को स्ट्यान्डर्ड मापदण्ड बनाई सरकारी सामुदायिक निजी सबै विद्यालयहरूमा लागू गर्ने वकालत गरिदिनेछु। हाम्रोमा के छ भनेदेखि धेरै आमा बुवाहरूले आफ्नो बच्चाहरूले राम्रै ठाउँमा पढोस् भनेर सकेसम्म आफ्नो बलले भ्याएसम्म महँगो स्कुलमा राख्छु भनिन्छ, किनभने त्यहाँ राम्रो पढाउँछ, त्यहाँको टिचरले चाहिँ बुझ्ने गरी पढाउँछ भनिन्छ। तर बुझ्ने गरी पढाउनु त सरकारी विद्यालयको टिचरले पनि बुझ्ने गरी पढाउनु पर्ने होइन र, के मिसिङ भइरहेछ? किन प्राइभेट स्कुल्सहरू बढिरहेछन्, त्यहाँ मान्छेहरूको आकर्षण बढिरहेछ, किन सरकारी स्कुलहरूप्रति आकर्षण घट्दो छ भन्ने कुराको हामीले अलिअलि कुरा त बुझिसक्यौँ, तर टिचरले पढाउने तरिका चाहिँ फेर्नु जरुरी छ भन्ने पनि थाहा पाइसक्यौँ नि त। सो टिचरले पढाउने ठ्याक्क स्ट्यान्डर्ड तरिका चाहिँ यो, टिचरले यसरी पढाउनुपर्छ भन्ने कुरा थाहा पाएर त्यो कुरालाई अनिवार्य रूपमा कानुन बनाउन पनि अघि बढ्नेछु। अन्त्यमा सूचना तथा प्रविधि आइटी विषयलाई प्राथमिकतामा राखी बढीभन्दा बढी दक्ष जनशक्ति उत्पादन गर्ने नीति र योजना अवलम्बन गर्नेछु। यहाँलाई थाहा छ कि थाहा छैन होला, धेरैजसो आइटी पढ्नु भएको जो हुनुहुन्छ आइटी ग्रेजुएट्सहरू, उहाँहरू चाहिँ नेपालमै बसेर अमेरिकाको जब अथवा बाहिर अरू देशको जब गरिरहनु भएको छ, किनभने अमेरिका र अरू विकसित देशहरूको लागि नेपालको कामदारहरू अलिकति किफायती हुन्छन्, अलिकति कम पैसा तिर्यो, कम तलब तिर्यो भने आउँछन् उनीहरूको देशमा भन्दा। तर यहाँ आइटी पढाउनुपर्छ, आइटी धेरैभन्दा धेरै पढाउनुपर्छ भन्नको लागि नै हामीहरू चिच्याइरहनुपर्छ। उहाँहरू यहाँबाट काम गरिरहेर विदेश नगएर हामीलाई नै फाइदा भएको छ, देशलाई नै फाइदा भएको छ, देशको एउटा जनशक्ति बाहिर गइरहेको छैन। तर आइटी पढाउनुपर्छ, आइटी पढाउने विषयहरू थप्नको लागि, आइटी पढाउने विषय विद्यालयहरू थप्नको लागि यहाँ चाहिँ एकदमै धेरै टाउको दुखिरहेको छ। यो टाउको दुखाउनेको उपचार चाहिँ हामीहरूले लिएर जानुपर्छ जस्तो लाग्छ। शिक्षा नीति पछाडि महिलासँग सम्बन्धित नीतिको कुरा गर्छु। यो महिलासँग सम्बन्धित नीतिमा चाहिँ प्राय छुटिँदै नछुटिने कुरा भने महिला हिंसाको कुरा हो, र म आफू पनि त्यो छुटाउँदिनँ। महिला हिंसा अन्त्य गर्न सरकार मात्रै लागेर पुग्दैन, हामीहरू यहाँ जो उपस्थित छौँ हामी सबै नागरिक विवेकशील र सरकार चाहिँ सेवक हुनुपर्छ, एकदमै हाइपर एक्टिभ हुनुपर्छ। यो हाइपर एक्टिभ हुने सरकारको चरित्र अहिले छैन, जसलाई बनाउनको लागि हामी जस्तो हाइपर एक्टिभलाई नै यहाँहरूले चुनेर पठाउनु पर्ने आवश्यकता छ। सामाजिक दबाबमा महिला हिंसाका मुद्दाहरू मिलाउने कामलाई अपराधको व्याख्यामा लिएर आउने मेरो प्रयत्न हुनेछ। अर्को, आमाको नाममा नागरिकता दिने प्रावधानको सुनिश्चितताका लागि म निरन्तर वकालत गर्नेछु। आमा समूह, बुहारी समूह लगायत अनौपचारिक समूहहरूलाई सरकारको सम्बन्धित निकायमा सहज दर्ता दिने र सोही समूह मार्फत लक्षित कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने पनि यो योजना अन्तर्गतै पर्छ। र अन्तिममा, महिलाहरूको वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्टमा पहुँच बढाउन वित्तीय संस्था र सम्बन्धित मन्त्रालयबाट समय सापेक्ष कार्यक्रम बनाउन वकालत गर्नेछु। एउटा सिम्पल कुरा के हो भनेदेखि, यदि महिलाहरू आर्थिक रूपले नै सक्षम हुन थाल्यो भनेदेखि उहाँहरूलाई हिंसा, उहाँहरूलाई हेप्न अलिकति डर हुन्छ कि, पैसा हुन्छ नि त पहिल्यै, आफ्नो डिसिजन गर्ने क्षमता आफूसँग हुन्छ, डिसिजन गर्ने पावर आफूमै हुन्छ। मैले यहाँहरूलाई सामान्य कुरा त भनिहालेँ, यहाँहरूलाई यो बिचका कुराबाट म एकैचोटि अन्तिमतिरको कुरामा लान्छु, जुन एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ र हाम्रो दैनिकी जीवनसँग एकदमै मेल खान्छ। र यो भनिरहँदाखेरि म कोही एकजनालाई चाहिँ यो प्रक्रियाबारे बुझाउनको लागि पनि भोलुन्टियरली रिक्वेस्ट पनि गर्न सक्छु। यो चाहिँ सार्वजनिक प्रशासनिक सेवासँग सम्बन्धित कुरा हो। सार्वजनिक प्रशासनले नागरिकको जन्मेदेखि मरणसम्मको दैनिकीको जिम्मा लिनुपर्दछ। जन्मियो, जन्म दर्ता गर्न जानै पर्यो, मरिसके पछाडि मरेको व्यक्तिको बिहाफमा अर्को मान्छेले मृत्यु दर्ता गर्न जानै पर्यो, भनेपछि जन्मेदेखि मृत्यु हुन्जेलसम्म यो सार्वजनिक प्रशासनको एकदमै धेरै काम छ भन्ने कुरामा दुई मत छैन। यिनै संरचनाहरूलाई साधन स्रोत सम्पन्न तुल्याउने क्रममा जनताले तिरेको करको मोटो अंश छुट्याइएको हुन्छ, पक्कै जनताले तिरेको करको धेरै ठुलो अंश त यो स्यालेरीमै जाने भयो, भत्तामै जाने भयो, उहाँहरूलाई दिने ठुलो ठुलो सर्भिसेसहरूमै जाने भयो।
तर त्यस्तो रकमहरुको सदुपयोग भएको छैन र हामीले गरेको सर्वेमा पनि धेरै जना अब मलाई कर तिर्न मन लागेको छैन भन्ने पोइन्टमा पुगिसक्नु भयो किन पुगिसक्नु भयो भन्दाखेरि कर तिरेर फाइदै भएको छैन कर तिरेर मैले के पाएँ भन्ने क्वेसन गरिरहनु भएको छ कर तिरै नागरिकहरूले छोडिरहनु भयो भनेदेखि त यो सार्वजनिक सेवाहरू त ठप्प हुन जान्छ ती सार्वजनिक सेवाहरू ठप्प नहुन् भन्नको लागि यी मुद्दाहरू लिएर आएको छु जसले गर्दाखेरि चाहिँ सार्वजनिक सेवाहरू अलिक चुस्त गतिले अगाडि बढ्न सकोस् त्योमध्येको एउटा चाहिँ अनावश्यक संरचनाहरू हटाउने र अनावश्यक कर्मचारी दरबन्दी कायम नराख्ने कार्यबोझको अनुपातमा मात्र दरबन्दी कायम गर्ने भन्ने कुरा लेखिएको छ म यहाँलाई यो उम्मेदवारी दर्ता गर्न जाँदाखेरिको एउटा कुरा सम्झाउँछु यहाँ उम्मेदवारी दर्ता गर्न जाँदाखेरि धेरैवटा डेस्कहरू छुटाइएको थियो कहीँ कहीँ डेस्कमा चाहिँ एकजना व्यक्ति के को लागि मात्र बस्नु भएको थियो भने फाइल मात्र बोकेर बसिरहनु भएको थियो कि उहाँको काम फाइल मात्रै बोकेर बसिरहने थियो कि त्यो चाहिन्थ्यो त भन्ने मलाई क्वेसन आयो कि फाइल मात्रै बोकेर बस्नु त मान्छे चाहिँदैन त त्यही हो अनावश्यक रूपमा दरबन्दी दिने भनेको त्यही नै हो हाम्रो अहिलेको यो सरकारी कार्यालयहरूमा कति अनावश्यक रूपमा दरबन्दी भइरहेको छ उहाँहरूलाई कति आवश्यक परेको सेवाहरूमा खटाइन सकिन्छ भन्नेको अध्ययन राम्ररी भएको छैन त्यही भएर सार्वजनिक प्रशासनिक सेवाको विश्लेषण गर्न पर्यो र त्यसको अध्ययन गर्नु पर्यो अध्ययनको बेसिसमा दरबन्दी घटाउने कामको लागि मेरो वकालत हुनेछ र त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँभित्र राम्रा मान्छे पनि छन् जसले चाहिँ कर्तव्यनिष्ठ भएर काम पनि गरिरहेका छन् तर कामको मूल्याङ्कन भएको छैन किन मूल्याङ्कन भएको छैन भनेदेखि उहाँ कुनै पार्टीको झोले हुनुहुन्न सार्वजनिक प्रशासनिक सेवा सरकारी सेवाभित्र राम्ररी काम गर्नुभएको कर्तव्यनिष्ठ भएर राष्ट्र सेवक बन्नुभएकोहरूको लागि यो एकदमै राम्रो कुरा हुनसक्छ कार्य सम्पादन मूल्याङ्कन सूचक की पर्फर्मेन्स इन्डिकेटर केपिआई प्रणाली कार्य सम्पादन मूल्याङ्कन सूचक हरेक कार्यालयमा हुनुपर्छ र हरेक कार्यालयमा क्राइटेरिया टोकेर उहाँले कुन गोल मिट गर्नुपर्ने थियो कुन गोल उहाँले पुरा गर्नुपर्ने थियो जुन पुरा गर्नुभयो कुन पुरा गर्नबाट चुक्नुभयो त्यो आधारमा उहाँलाई मूल्याङ्कन गरेर उहाँलाई रिवार्ड गरिनुपर्छ यहाँ त कुन पार्टीको काम गर्दाखेरि कति मद्दत गर्नुभयो कुन पार्टीको काम गर्दाखेरि उहाँ देखिनु भएन त्यो आधारले उहाँलाई मेडल दिने कि नदिने भन्ने कुरा छ मलाई त लाग्छ हाम्रो यहाँ देशमा मेडल दिने कुरामा पनि ठुलो भ्रष्टाचार छ किनभने आफ्नो नजिककालाई मात्र मेडल दिइएको छ जो सच्चा देशभक्त भएर काम गरिएको छ उसलाई मेडल दिने गरिएको छैन यो भ्रष्टाचार भएन र आफ्नो आचरणमा ठुलो भ्रष्ट काम गर्नुभएको छ ती मेडलहरूको पनि सम्मान जगाउनु पर्ने आवश्यकता भइसक्यो अहिले त मेडल पाउनेभन्दा नपाउनेले चाहिँ इज्जतिलो महसुस गर्न थालिसक्यो कस्तो अवस्था हो यो राम्रो अवस्था होइन र यसलाई फेरि फर्काएर सार्वजनिक प्रशासनमै लिएर आउँदाखेरि कर्तव्यनिष्ठ व्यक्तिहरूलाई कर्तव्यनिष्ठ भएर काम गर्न दिनुपर्छ यसमा सबैभन्दा ठुलो कुरा चुकिने कुरा के छ भनेदेखि उहाँले टिप्पणी उठाउनै पर्यो मन्त्रीले त्यहाँबाट यत्रो आँखा तरिसके पछाडि टिप्पणी उठाउने भयो डर भयो सरुवा हुने डर भयो डिमोसन हुने डर भयो केही समयको लागि कार्यबाट विमुख हुनुपर्ने डर भयो ती सम्पूर्ण डरका कुराहरूलाई हटाउँदै उहाँहरूलाई अलिकति भयो नि बल प्रदान यो के पर्फर्मेन्स इन्डिकेटरले के पर्फर्मेन्स इन्डिकेट गर्ने सिस्टमले प्रदान गर्छ भन्ने जस्तो लाग्छ र अन्त्यमा सार्वजनिक प्रशासनिक प्रक्रियालाई हरेक 10-15 वर्षमा पुनः संरचना गर्ने नीति बनाउनुपर्छ यहाँहरू कतिजना स्टुडेन्ट हुनुहुन्छ हुनुहुँदैन स्टुडेन्ट हुँदाखेरि यदि सरकारी विश्वविद्यालय क्याम्पसमा पढ्नु भएको छ भनेदेखि मैले भनेको कुरालाई रिलेट गर्न सक्नुहुन्छ हामीले एक्जामिनेसन आउँदाखेरि फर्म भर्न पर्यो फर्म भरेर पहिला एउटा टिचरकोमा गएर साइन गराउनु पर्यो त्यस पछाडि त्यही फर्ममा लेखेका कुराहरूलाई टिपेर ब्याङ्क भाउचर भर्न जानु पर्यो ब्याङ्क भाउचर भरेको त्यो स्लिपलाई लिएर आएर फाइनेन्स डिपार्टमेन्टमा लगेर दिनु पर्यो अनि त्यो फाइनेन्स डिपार्टमेन्टबाट आएको स्लिपलाई फेरि पनि आफूले जानेरबाट एडमिट कार्ड लिने हो त्यहाँ गएर आएर रुजु गर्नु पर्यो यो 3-4 प्रक्रिया आवश्यक छैन किन कुदाएको हामीलाई त्यसै समय त सित्तैमा पसेको पनि आउँदैन त तर यसलाई चाहिँ बिरालो बाध्य जस्तै गरिया छ होइन यो त पहिलेदेखि गरिआएको गर्नुपर्छ होइन त्यो गर्न पर्दैन डिजिटलाइजेसन गर्नु
डिजिटलाइजेसन को मोड में इसलिए लगू तर देश को सेवा प्रक्रिया डिजिटलाइजेसन करने मोड में लूंदा अगड़ी देश को आपने सर्वर छाने याद करूँ देश को सर्वर में कति कुन किसिम का किरा फटैंग्रा हिड़ी रखा कति समय भो सफा नगर तो कति समय भो हमें अलझाई रखे भाई कुछ भी हे हमी सरकारी कार्यालय में ज्यादा कतिचोटि सर्वर डाउन भोर फर्क यहाँ याद छाइन तो सर्वर डाउन भएको कारणले म फर्की रहनु पर्ने त्यहाँनिर मेरो गल्ती छ त्यहाँनिर सेवाग्राहीको गल्ती छ भनेर उहाँहरूले औलाउने होइन त्यहाँनिर गल्ती भनेको हाम्रो प्रशासनकै हो गल्ती भनेको कार्य क्षमता अनुसार उहाँहरूले गर्न नखोज्नु भएकै हो सर्वर बनाउने काम उहाँहरूको उहाँहरूले बनाउनु पर्छ नो इफ नो बट हामीले कर तिरिरहेका छौँ कर तिरेको अनुसार हाम्रो सर्भिसेस चाहिन्छ म यही नै बोल्न चाहँदैछु अर्को देशको लागि महत्त्वपूर्ण र मेरो लागि थ्रेट हुन सक्ने मुद्दा छ यहाँ भ्रष्टाचार निर्मूल र सुशासन एन्टी करप्सन एन्ड गुड गभर्नेन्सको मुद्दा त्यसको पहिले मुद्दामा छ आय स्रोत पहिल्याउने आयको स्रोत पहिल्याउने नीति इन्कम सोर्स ट्रेसिङ पोलिसी अब मैले त आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्छु भनेर ढुक्क भनिसकेँ मलाई डर छैन यसमा आयको स्रोत कति आयो कति गयो भन्ने कुरा मैले मजाले भन्न सक्छु यहाँनिर महिनाको 35,000 तलब खानेले कसरी 2 करोडको घर बनायो भन्ने क्वेसन मार्क हामीले गर्न जरुरी छ कसैको महिनाको 70,000 मात्र जान पुग्छ त कसैको त 1,00,000 होला तर उसको जीवनमा वैयक्तिक जीवनमा एकैचोटि त्यति धेरै वृद्धिहरू कसरी भइरहेछ भन्ने क्वेसन मार्क गर्ने मात्र होइन नीति बनाएर त्यसलाई चाहिँ च्याप्प समात्न पनि हामीले सक्नुपर्छ रन्जुले सक्नुपर्छ त्यो सक्ने रन्जुलाई यहाँहरूले मतदान गर्नुपर्छ नेपालमा विगत 3 दशक यता केही सीमित व्यक्ति तथा समूहको सम्पत्तिमा रातारात अकल्पनीय वृद्धि भइरहेको देखिन्छ यस्तो आएको अधिकांश हिस्सा भ्रष्टाचार अनियमितता कालोबजारी जस्ता अवैध गतिविधि नै हो यसर्थ यस्तो आएको स्रोत पहिलाई भ्रष्टाचारको जरैसम्म पुग्ने नीति लिन म अग्रसर हुनेछु हुन त अब त्यत्रो ठुलो मान्छेलाई त्यत्रो ठुलो ठुलो बलियासम्महरूलाई हलाउन तिमी कसरी सामर्थ्य राख्छौ र तिमी एकजना मान्छे त हो भन्नुहुन्छ होइन अब यो यसको इक्जाम्पल चाहिँ अहिले काठमाडौँमा धेरै फैलिरहेको डेङ्गुबाट म लिन चाहन्छु एउटा लामखुट्टे त हो त्यो एउटा लामखुट्टेले टोक्या छ तर 20-30 दिन थला पारिदिएको छ उठ्न नसक्ने अवस्थामा पारिदिएको छ मैले गएर बनाउने भनेको नीति नै हो नीति बनाउन वकालत गर्ने हो त्योभन्दा बाहेक म प्रधानमन्त्री बन्छु अहिले नै भनेर मैले भनिरहेको छैन प्रधानमन्त्री बन्न त 35 वर्ष कमसेकम हुनुपर्छ म 26 वर्ष कि बल्ल भएँ अझै 10 वर्ष बाँकी छ तर त्यो नीति बनाउनु पर्छ है तपाईँहरूको जुन तलब भत्ता यति छ तपाईँहरूले आफ्नो घर यत्रो ठडाउनु भएको छ त्यसमा नजर पुगेको छ है भने औँला ठडाउने मान्छे चाहिएको छ त्यो औँला ठडाउने मान्छेमा तपाईँहरूले आफ्नो शक्ति देख्न सक्नुपर्छ र यो आय स्रोत आयको स्रोत पहिल्याउने नीति भनेको त्यसैको लागि हो र त्यस पछाडि सुशासनको लागि मुखबिर नीति भन्ने छ मुखबिर भन्ने शब्द यहाँहरूको लागि नयाँ शब्द पनि हुनसक्छ यसलाई हामी अङ्ग्रेजीमा विसल ब्लोअर भन्छौँ विसल भनेको सिट्टी ब्लोअर भनेको बजाउने सिट्टी बजाउने भन्छौँ यो सिट्टी बजाउने भनेको कस्तो भनेदेखि पहिला लोड सेडिङ भइरहँदाखेरि काठमाडौँमा पनि कुनै कुनै ठाउँमा हो तर काठमाडौँभन्दा बाहिर बत्ती गएको बेलामा चोर आयो भनेदेखि सबैले आफ्नो घर घरबाट सिट्टी बजाउँथे अरे सिट्टी बजाएर ए चोर आयो है भन्ने सङ्केत दिन्थे अरे यो सिट्टी बजाउने भनेको चाहिँ सरकारभित्र सार्वजनिक प्रशासनभित्र अथवा गैर सरकारी संस्थाहरूमा चोर आयो है भनेर सिट्टी बजाउने जस्तै हो यहाँनिर अनियमितता हुन लाग्यो है यहाँनिर यति करोडको भ्रष्टाचार भयो है भनेर सिट्टी बजाउने कुरालाई हामीले मुखबिर नीति भनेर यहाँ बुझ्न सक्छौँ हाम्रो पनि अहिले बेला बेलामा 70 करोडको लिकेज भयो त्यो पनि कसैले सिट्टी बजाउनु भएकै हो कोही मुखबिरले सिट्टी बजाइदिनु भएकै हो हामीलाई थाहा भयो अर्थ मन्त्रालयको सेटिङ भएको कुरा पनि कसैले सिट्टी नै बजाइदिएर थाहा भयो तर यस्तो सिट्टी बजाउने काम किन यति थोरै भइरहेको छ किनभनेदेखि उहाँहरूलाई आफ्नो जागिर जाने डर छ जागिर जाने मात्र डर होइन उहाँहरूलाई आफ्नो परिवारको ज्यान जाने पनि डर छ उहाँहरूको ज्यानको सुरक्षा उहाँहरूको जागिरको सुरक्षा लिँदै सिट्टी बजाउने हरेक मान्छेहरूलाई सुरक्षा दिनु सरकारको कर्तव्य हो त्यो भएको भएर विसल ब्लोअर सिट्टी बजाउने अथवा मुखबिर नीति यो देशको लागि सुशासनको लागि र भ्रष्टाचार घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण नीति हो जुन अहिलेसम्म बनाइएको छैन र म यही विसल ब्लोअर नीति बनाउनको लागि पनि संसदमा यो
प्रतिनिधि सभाको एक सदस्य भएर भूमिका निर्वाह गर्न चाहन्छु। हामी अन्तिमतिर आइसक्यौँ, तर जति अन्तिम आयौँ त्यति महत्त्वपूर्ण कुराहरू छन्। म तपाईँहरूलाई यसको पनि समरी मात्रै भन्छु, किनभने तपाईँहरूसँग पेपर छँदैछ, तपाईँहरूले अध्ययन गर्नुहुन्छ। हाम्रो क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्गठनहरू, रिजनल, नेसनल एन्ड इन्टरनेसनल अर्गनाइजेसनहरूमा हाम्रो एक्टिभिटिज के भइरहेको छ त, जस्तै हामी अहिले विश्वबाट एकदमै बन्द भएको देश नर्थ कोरिया होइन, विश्वमा हामी सुपरिचित छौँ। हामीले विश्वका धेरै देशलाई चिन्दछौँ, विश्वका धेरै देशले हामीलाई चिन्दछन् र हामी धेरै सङ्गठनहरूको सदस्य पनि छौँ। तर कुन सङ्गठनको सदस्य भए बापत हामीले लिनुपर्ने फाइदा लियौँ वा लिएनौँ, हामी कति सक्रिय छौँ वा छैनौँ, सार्क खुल्यो, सार्क खुलिसके पछाडि सार्क दक्षिण एसियाको शान्ति, दक्षिण एसियाको विकासको लागि काम गर्नुपर्ने थियो, तर अहिले अड्किरहेको छ। सार्कको हेडक्वार्टर हाम्रो यहीँनिर कान्तिपथमै छ। यस्तै सार्क जस्तै अर्गनाइजेसनहरू अन्य कति धेरै छन् जहाँनिरबाट नेपालले फाइदा लिन सक्थ्यो, नेपालले एक्सपोर्ट गरेर एक्सपोर्ट गर्दाखेरि केही सहुलियत पाउन सक्थ्यो। ती कुराहरू सम्पूर्ण केलाउन जरुरी छ, र केलाउन मात्र होइन, कुन सङ्गठनमा कति सक्रियता भयो भन्ने कुरा नागरिकहरूले बुझ्न जरुरी छ। यहाँनिर कस्तो तितो यथार्थ के पनि छ भनेदेखि, ठुलो ठुलो नेता, वृद्ध नेताहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ कुनै एम्बेसीको सम्पर्कमा, कुनै सङ्गठनको सम्पर्कमा लिएर स्कलरसिपमा विदेश पढ्न पठाउनु भएको छ। ठिक छ, विदेशमा पढ्नुभयो, राम्रो भयो, एकजना मान्छेले राम्रो गरिरहेको छ, तर उहाँहरूले जुन फाइदा चाहिँ त्यो सङ्गठनहरूबाट लिइरहनु भएको छ, त्यो फाइदा समग्र रूपमा देशले लिन चाहिँ के गर्नुपर्छ, देशले चाहिँ कसरी पाउन सक्छ भन्नेमा मेरो ध्यान अघि बढ्नेछ। र अर्को कुरा, एक्सपोर्टकै कुरा गरिरहँदाखेरि चाहिँ नेपालमा अब अत्यावश्यक भइसकेको एउटा कुरा भनेको स्टार्टअप पोलिसी हो। स्टार्टअप पोलिसी यो मुख्य गरी युवाहरूसँग सम्बन्धित कुरा हो। हामीले कोरोनाको यो बन्दाबन्दी, कोभिड लकडाउनको समयमा के देख्यौँ भनेदेखि, अनलाइन बिजनेस गरिरहेको, इ कमर्सको बिजनेसमा भइरहेको धेरैलाई नेपाल पुलिसले समात्यो। किन समात्यो भनेदेखि, बन्दाबन्दी भइरहेको बेलामा तपाईँ डेलिभरी गर्न जाने भनेर समात्यो। बाबा, बन्दाबन्दी भए पनि सुरक्षित रूपले उहाँले डेलिभरी गर्नुभयो भने पो हाम्रो अर्थतन्त्र यताबाट घुमिरहन्छ, अर्थतन्त्र चाहिँ बलियो भइरहन्छ। उहाँले एउटा सामान पुर्याइरहँदाखेरि उहाँको अफिसमा काम गर्ने अर्को मान्छेको घरमा चामल पाकिरहेको होला, त्यो कुरा याद गरेनौँ र एकैचोटि समात्नतिर गयौँ, यो गलत हो। नेपालमा स्टार्टअप पोलिसीको एकदमै धेरै खाँचो छ, र यो स्टार्टअप पोलिसीभित्रै मेक इन नेपाल, मेड इन नेपाल भन्ने ठुलो अभियानको पनि खाँचो छ। नेपालका होनहार मान्छेहरू, युवा मात्रै होइन, अझ धेरै मान्छेहरू जो सास छौन्जेल म काम गर्छु भन्ने व्यस्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले जे जे कुरा उत्पादन गर्नुहुन्छ त्यसलाई चाहिँ हामी विदेशै पठाउनुको लागि जोड गर्नै पर्छ। हाम्रो व्यापार घाटा यति धेरै छ, व्यापार घाटा धेरै छ, अर्थतन्त्र डुब्न लाग्यो, श्रीलङ्का जस्तो बन्न लाग्यो भनेर सुनिया सुन्नै छ, तर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले घटाउने, त्यसलाई कसरी हामीले समाधानको रूपमा लाने भन्ने कुरामा चाहिँ एकदम कम सोचाइ छन्। त्यो कम सोचाइमध्ये, त्यो कम सोचाइलाई चिर्दै हामीले चाहिँ स्टार्टअप पोलिसी सुरु गर्नै पर्छ। र स्टार्टअप पोलिसी सुरु गरिरहँदाखेरि चाहिँ अब मलाई त सजिलो छ स्टार्टअप पोलिसी बनाइदिन्छु भन्नलाई, जसले स्थापना गर्नुहुन्छ उसलाई पुँजी लिनलाई गाह्रो भयो, उसलाई चाहिँ आफ्नो त्यो क्यापिटल, पुँजी क्यापिटल जेनेरेट गर्न गाह्रो भयो, उसलाई चाहिँ त्यो उत्पादनलाई कसरी बजार दिने कुरा गाह्रो भयो, सम्पूर्ण कुरा गाह्रै त हुन्छ नि काम गर्ने मान्छेलाई। त्यो गाह्रो हुने काममा चाहिँ नेपाल सरकारले आफ्नो तर्फबाट सुरक्षा गर्नको लागि भूमिका खेल्न पर्छ भन्ने यो नीतिले वकालत गर्दछ। समावेशी संरचना अर्को एउटा मुद्दा हो। समावेशी संरचनामा चाहिँ के भनेको छु मैले भनेदेखि, जस्तै ठुलो ठुलो होटेलहरू, ठुलो ठुलो भवनहरू बन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट गर्नुपर्छ, चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, र वातावरणमा त्यसले कम प्रभाव गर्छ भन्ने कुरा मूल्याङ्कनमा आइसके पछाडि त्यसलाई बनाउनको लागि चाहिँ अग्रिमेन्ट दिइन्छ। यसै गरी अब भन्ने हरेक सार्वजनिक भवनहरू, हरेक सार्वजनिक ठाउँहरू चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ। यो देश भनेको व्हीलचेयरमा बसेर आफ्नो दैनिकी निर्वाह गर्नेको लागि पनि हो, एउटा स्टिक लिएर जसले आँखा देख्न सक्नुहुन्न, जो हिँडिरहनु भएको छ उहाँहरूको लागि पनि हो। त्यो भएको भएर हरेक सार्वजनिक संरचनाहरू अपाङ्ग मैत्री हुनै पर्छ। त्यसको लागि डिसेबिलिटी फ्रेन्डली असेसमेन्ट, अपाङ्गता मैत्री मूल्याङ्कन गर्नुपर्छ भन्ने मापदण्ड कुनै पनि
कारखाना उद्योग अन्य ठूला व्यापारिक प्रयोजन जुन पनि खुलिन्छ त्यसको एक्सेसिबिलिटीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि पढ्नुपर्छ भनेर यस्तो मापदण्ड बनाउने नीतिको वकालत वकालत मात्र होइन यसमा जोरदार रूपले म सरकारवाला निकायहरूसँग मिलेर प्रस्तुत हुन्छु किनभने मलाई यो देश सपाङ्गहरूको जति हो अपाङ्गहरूको पनि उत्तिकै हो भन्ने विश्वास छ र म त्यही अनुसार नै अघि बढ्नेछु यो सँगसँगै अब मैले यति कुरा त भने अब यति कुरा गर्नको लागि कसरी बजेट आउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण छ सो बजेट विनियोजन गर्ने कुरामा जब यो बजेटको लागि संसदमा बैठक हुन्छ छलफल हुन्छ तब हामीले देखेको सपनालाई विपणामा परिणत गर्न कति बजेट आवश्यक छ भन्ने कुराको म पहिले एउटा रिपोर्ट बनाउँछु पहिले अध्ययन गरेर रिपोर्ट बनाउँछु र त्यसमा मैले गर्न सक्ने दबाब हो मैले दबाब सिर्जना गर्छु र उहाँहरूलाई कन्भिन्स गर्छु यो नीति यसको लागि आवश्यक छ यो कार्यक्रम यसको लागि आवश्यक छ भनेर उहाँहरूलाई दबाब दिने मात्र काम मेरो हुँदैन यदि त्यो कार्यक्रम आम नागरिककै हितको लागि छ भनेदेखि त म एक्लो हुने छुइनँ दबाब दिनको लागि आम नागरिकहरू नै त्यो कुरा हेरिरहनु भएको हुनेछ ए फलानु मन्त्रीले त यो हामीलाई महत्त्वपूर्ण हुने कार्यक्रमको लागि बजेटै दिएन छ त्यसलाई हामीले जानेछ भनेर आम नागरिकले भन्नुहुन्छ भन्ने मलाई विश्वास छ र अर्को महत्त्वपूर्ण कुरा यसमा के मलाई लाग्छ भनेदेखि हाम्रो बजेट त बजेट आर्थिक विधेयक आर्थिक विनियोजन विधेयक त हामीले हरेक पाली हेर्छौँ पढ्छौँ कर यति उठेको छ भन्ने कुरा पनि आउँछ तर अबबाट चाहिँ यो क्षेत्रबाट कर यति उठ्यो र यही क्षेत्रमा कर यति गयो भन्ने कुराको हामीलाई जानकारी चाहिन्छ भन्ने कुराको म वकालत गर्नेछु तब नै हामीलाई थाहा हुन्छ कति कर कहाँनिर बढी खर्च भइरहेको छ कति कुन क्षेत्रबाट चाहिँ धेरै कर उठेको छ तर त्यो क्षेत्रमा चाहिँ कर कम पुगिरहेको छ भन्ने कुरा हामीले थाहा पाउनुको लागि पनि बजेटमा त्यस्तो कुराको परिकल्पना गर्छौँ अन्य एजेन्डाहरूमा विदेशमा रहेका नेपालीहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्नको लागि एजेन्डा राखेको छु त्यो सँगसँगै वातावरण प्रकृति र जलवायु परिवर्तनसँग सम्बन्धित एजेन्डाहरू छन् त्यो मध्येको एउटा यहाँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ यो बायो पाइरेसी भन्ने कुरा हो यहाँहरूलाई बासमती चामल त थाहा छ है बासमती चामल अमेरिकाको टेक्सासमा अहिले टेक्समती चामल भनेर पनि बेचिन्छ यो थाहा छ बासमती चामलको राइट चाहिँ बासमती चामलको अधिकार चाहिँ कोसँग छ भन्ने प्रश्न त्यो छलफल चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय जगतमा भइ नै रहेको छ इन्डियाले पनि बासमती हाम्रो हामीले पहिलेदेखि उत्पादन गरे भन्छ नेपालमा त हामीले त बासमती चामलै खाएर हुर्केका हौँ पाकिस्तानले पनि त्यो क्लेम गर्छ भनेदेखि टेक्सासमा त टेक्समती भनेर बेचिन थालि नै सक्यो यो बायो पाइरेसी हो बायो पाइरेसीलाई हामीले व्याख्या गर्नुपर्दाखेरि यो आर्थिक अवस्था बलियो नभएकै कारण हाम्रो जस्तो विकासोन्मुख तथा गरिब देशहरूमा ठुला बहुराष्ट्रिय कम्पनीहरू आएर हाम्रो देशबाट रैथाने बिउ बिजनको फर्मुला वा बिउ नै लगेर आफ्नो ठाउँमा विशाल उत्पादन क्षमतासहितको कारखानाहरू खोल्ने र हाम्रै देशको बिउ बिजनको उत्पादन सम्बन्धी सम्पूर्ण अधिकार आफूसँगै राख्ने जसले गर्दाखेरि चाहिँ हाम्रो कृषकहरूमा मार पर्ने र त्यो पछि हामीले उत्पादनै गर्न नसक्नेसम्मको अवस्था हुनसक्छ त्यसलाई चाहिँ हामीले बायो पाइरेसी भन्छौँ यो हामीलाई अहिले यो किन चाहियो र भनेर लाग्न नै सक्छ किन लाग्न सक्छ भनेदेखि यो देशमा अहिलेसम्म के कस्ता मिनरल्सहरू पाउन सक्छन् भन्नेको खोजी भइसकेको छैन तर यदि त्यो खोजी पनि बाहिरकाले आएर गरे र उनीहरूले नै लगे भनेदेखि हामीसँग टुवा परेर बस्नु भएको अन्य विकल्प छैन त्यही भएर भविष्य उन्मुख हुँदै यो विषयमा अहिले नै बोलौँ जियोग्राफिकल इन्डिकेसन नीति लिएर आउँ त्यसले गर्दाखेरि कुन चाहिँ प्रडक्ट कुन चाहिँ जियोग्राफीबाट ओरिजिन भएको हो त्यसलाई हामीले लेबल लगाउन सक्छौँ जस्तै नेपालको रैथाने प्रडक्ट्सहरू तपाईँले हेर्नुभयो भनेदेखि अकबरे खुर्सानी यो हाम्रो रैथाने प्रडक्टमा पर्छ मुस्ताङको स्याउ मुस्ताङको आलु रैथाने प्रडक्टमै पर्छ हाम्रो रैथाने प्रडक्टमा परिरहेको कुराहरू हामीले एकैचोटि विदेशमा गएर विदेशले मेड इन फरेन कन्ट्री भनेर लेखेको देख्दाखेरि चाहिँ अचम्म लाग्न सक्छ त्यो अचम्म नलागोस् पनि र हाम्रो किसानहरू हाम्रो उत्पादकहरूसँग जुन अधिकार पहिलेदेखि हुनुपर्छ त्यो अधिकारहरू होस् भन्नको लागि यो बायो पाइरेसीको नीति अति आवश्यक छ यो सँगसँगै बायो हजार्डसँग सम्बन्धित कुराहरू पनि यहाँहरूले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ जस्तै यहाँहरूले आजभोलि टिकटकमा देखेको हुनुपर्छ यो कुरा मेनली
विदेश को एयरपोर्ट में कतिजना नागरिक सुटकेस निकालेर यह सामान लियान हुए तब लियां जरिवाना तिराने जस्ता कुछ तो क्योंकि देश ने पहले सुनिश्चित कर सकता हमारे देश में यो सामान लियान मिलते हैं क्योंकि यो सामान लिया हम देश को वातावरण में ये असर होगा हम नागरिक ये असर होगा हम यहाँ को माटोला ये असर होगा भाई नीति पैलेदी आई सकता ते भर उ सुरक्षा कड़ा हम कति किलो को सुन हरा एयरपोर्ट बड़े आँदा हरा कति गांजा कति ड्रग्स यहाँ इंपोर्ट भैर रो हदसम सत्न भी प्रयत्न भैर तर ते हम बल पुगेन त्यसमा हामीले गर्नुपर्ने खर्च पुगेन हामीलाई कति गाह्रो भइरहेको छ अहिले कोभिड त यो अन्तर्राष्ट्रिय जगतमै यसरी फैलियो कि कसैले रोक्न सक्ने अवस्थामा थिएन अझ हामी गरिब राष्ट्र भएको कारणले हामीले सीमाबाट वर आउनुपर्ने मान्छेहरूलाई पनि एकदम छिछि दूर दूरको नजरले हेरौँ त्यो हेर्नु नपर्ने अवस्था थियो तर सीमा सुरक्षा यदि हामीले बलियो बनाउन सकेनौँ भनेदेखि हामीलाई यस्तै जैविक खतरा हुने कुराबाट रोग फैलिन पनि सक्छ र रोग फैलिसके पछाडि हामी इन्तु न चिन्तु हुने अवस्थामा पुग्न सक्छौँ त्यो इन्तु न चिन्तु हुने अवस्थाबाट आफूले जोगाउनको लागि पनि यो अति आवश्यक नीतिलाई पारित गर्न लानै पर्छ कमसेकम बस छेडिनुपर्छ जस्तो मलाई लाग्छ अहिलेसम्म यो बसमा पनि आएको छैन म बस छेड्नकै लागि भए पनि यो कुरामा वकालत गर्न तयार छु यो कुरामा छलफल गर्न तयार छु भन्ने कुरा यहीँबाट सबैलाई भन्न चाहन्छु अर्को यहाँ नभनिएको कुरा तर मैले भन्नुपर्ने कुरा यो धेरैलाई फेरि पनि सबै कुरा सबैलाई मनपर्छ भन्ने कुरा छैन तर यो कुरा पनि यहाँ भन्नै पर्छ हामीले पहिला पहिला के भन्थ्यौँ भनेदेखि प्राकृतिक रूपमा चाहिँ मानिसहरू कि महिला हुन्छन् कि पुरुष हुन्छन् भनेर मात्रै हामीले सुन्थ्यौँ बोल्थ्यौँ विवाह भनेको चाहिँ महिला र पुरुषको मात्रै हुन्छौँ भनेर हुन्छ भनेर एकदम कडापन लिन्थ्यौँ तर यो कडापनलाई चाहिँ अब हामीले हाम्रो मस्तिष्कलाई बुझाउनु पर्ने बेला आइसकेको छ किनभने खुलेरै हाम्रा युवाहरू खुलेरै मानिसहरू चाहिँ म महिला भएर महिलालाई मन पर म महिला भएर पुरुषलाई मन पराउँदिनँ है भनिरहेका छन् कोही पुरुष भएर म पुरुषलाई मन पराउँदिनँ भनिरहेका छन् ती भनिरहेको मानिसहरू पनि यही देशका नागरिक हुन् यही देशका मानिसहरू हुन् उनलाई अपराधी जस्तो व्यवहार गर्न मिल्दैन क्वेयर राइट्स एलजिबिटीआइक्यू प्लस राइट्सलाई चाहिँ हामीले अङ्गीकार गर्ने बेला आइसक्यो उहाँहरूलाई परिचय पत्र दिने बेलामा अन्य भनेर परिचय पत्र दिने महिला र पुरुषभन्दा बाहेक कुनै अरू शब्दै छैन जस्तो अन्य किन को अन्य किन अन्य अन्यको विकल्पमा शब्द अरू के हुनसक्छ त्यो कुराको खोज तलास हुनैपर्छ उहाँहरूले नागरिकता पनि पाउनुपर्छ उहाँहरूले आफ्नो पहिचान यो हो भनेर जुन खुलाउनुहुन्छ त्यसको आधारमा उहाँहरूले नागरिकता पनि पाउनुपर्छ र अर्को एउटा व्यक्तिले को व्यक्तिसँग विवाह गर्छ भन्ने यो सरकारले डिक्टेट गर्ने कुरा होइन सरकारले त यहीसँग बेगर भनेर भन्ने कुरा होइन त्यो उसको मन खुसीको शान्तिको कुरा हो देशमा अमन चैन समाजमा शान्ति चाहिन्छ भनेदेखि एउटा व्यक्तिको व्यक्तिगत डिसिजन के हुन्छ भन्ने कुरामा हामीले हस्तक्षेप गर्न मिल्दैन त्यसै कारणले पनि समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिनुपर्छ भन्ने छलफल म चलाउन चाहन्छु संसदमा गएर छलफलमा कसले के भन्नुहुन्छ सुनौ उहाँहरूका कुराहरू हाम्रो समाजै बिग्रिने भयो तिमीले यो नीति बनाए पछाडि सबैजनाले यो गर्छन् गर्दैनन् बाबा सबैजना त्यस्तो सबैजनाले चाहिँ म आफू समलैङ्गिक हुँ समलिङ्गी हुँ भनेर बताउँदा पनि बताउँदैन तर जसले बताउँछन् उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने नीति अवलम्बन गर्न चाहन्छु अन्तिममा यो चाहिँ अन्तिम नै हो वर्तमान कानुनमा रहेका प्रावधानहरूमा संशोधन र परिवर्तन गर्ने बारे जस्तै निर्वाचनमा गठबन्धन गरी उड्दाखेरि समावेशी सिद्धान्तका आधारमा निश्चित लिङ्ग जाति वर्गलाई तोकेको सिट मिच्न नपाइने व्यवस्था जस्तै अहिले गठबन्धन भनिएको छ स्थानीय तहमा पनि भनिएको छ यो सङ्घीय तहमा पनि भनिएको छ मुख्य गरी स्थानीय तहमा गठबन्धन गरेर उठिरहँदाखेरि हाम्रो कानुनले कुनै पनि पार्टीबाट यदि मेयर र उपमेयरको चुनावमा लडाएछ भनेदेखि दुईवटा मध्ये एकजना महिला हुनुपर्छ भनेर भन्छ तर गठबन्धन गरेर उठ्दाखेरि त्यो भन्दैन गठबन्धन गरेर उठ्दाखेरि मेयरको लागि पनि पुरुषै हुनुहुन्छ उपमेयरको लागि पनि पुरुषै हुनुहुन्छ यो गलत भयो हामीले जुन कुराको लागि वर्षौँदेखि फाइट गऱ्यौँ महिलाहरू नेतृत्वमा हुनैपर्छ भनेर फाइट गरौँ त्यो नम्बरलाई घटाउने काम जुन भइरहेको छ यो गलत छ म यसको विरुद्ध वकालत गर्छु अर्को जबरजस्तीकरणी र बलात्कारको परिभाषा परिवर्तन गर्नुपर्छ जस्तै बलात्कार भन्ने शब्द उल्लेखै गर्नुहुन्न जस्तो कानुनले व्यवहार गरिरहेको छ र बलात्कार चाहिँ महिलालाई मात्र हुन्छ भन्ने कुरा जुन कानुनले गरेको छ यो गलत छ कुन जमानामा छौँ कुन जमानामा छौँ भन्ने कुरा हेक्का राख्नुपर्छ नीति नियम कानुन बनाउनेले पनि बलात्कार महिलामा मात्र हुँदैन
पुरुषमा पनि हुन्छ र महिला र पुरुष भन्दा बाहेक बलात्कार क्वेर समूहका व्यक्तिहरुमा पनि हुन्छ त्यो कुरालाई याद गर्नुपर्छ र त्यो कुरालाई चाहिँ व्याख्यामै परिवर्तन गर्नुपर्छ र अर्को कुरा यो धेरै अगाडि आएको कुरा पनि हो यो बहसमा आउनै पर्छ फेरि पनि बहसमा आउनु पर्छ यो पास नभए पनि बहसमा आउनु पर्छ भनेर मैले यहाँ कुरा राखेकी छु मुलुकी अपराध संहिता ऐन परिच्छेद 19 जबरजस्तीकरणको दफा 229 हदम्याद अन्तर्गत बलात्कार यौन हिंसा सम्बन्धी विषयमा वैज्ञानिक तवरले अध्ययनको सिफारिसबाट हदम्याद बढाउन वा खारेज नै गर्न वकालत गर्ने जस्तै कसैलाई चाहिँ 10 वर्षको उमेरमा कसैले हिंसा गर्यो यौन हिंसा गर्यो उनलाई पहिला सुरु त आफूलाई हिंसा भयो भन्ने कुरा आफ्नै बाबुआमालाई भन्न कति गाह्रो हुन्छ भनौँ कि नभनौँ मलाई के भन्लान् मलाई कसो भन्लान् मेरै गल्ती हो भन्लान् भन्ने हुन्छ उसले बल्ल बल्ल जब खोल्न खोज्छ मलाई चाहिँ यो बेलामा यो भएको थियो है भनेर डराई डराई भन्छ तब ए तिमीले त कम्प्लेन गर्ने म्यादै सकिसक्यो भन्नु नै अपराध हो जो विक्टिम हो जो पीडित हो उसको के अपराध थियो र उसले कम्प्लेन गर्न आउँदाखेरि ओहो तिमीले यत्रो वर्षपछि भए पनि कम्प्लेन गर्न आयौ है भनेर उसलाई सम्झाउने बुझाउने उसलाई सम्मान गर्ने कि यति ढिलो कम्प्लेन गर्न आउँछस् त अलि चाँडै बलियो हुनुपर्ने अलि चाँडै बलियो हुनुपर्ने भनेर कोही पनि अलि चाँडै बलियो हुन सक्दैन यसमा नीतिगत तवरबाट हामीले साथ दिनुपर्छ पीडितलाई हामीले साथ दिनुपर्छ भन्ने मानसिकताबाट यो गाइडेड छ यी बाहेक अरू मुद्दाहरू जुन मैले यहाँहरू समक्ष भनिनँ डिटेलमा सम्पूर्ण कुरा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ एउटा सांसद बनिसके पछाडि मैले यी सबै कामहरू गर्न सक्छु यहाँ मात्र गर्न नसकिने काम मैले कुनै पनि उल्लेख गरेकै छैन गर्न सकिने काम मात्र उल्लेख गरेको छु र अझ सबैभन्दा बढी महत्त्वपूर्ण भ्रष्टाचार निर्मूल र सुशासनसँग सम्बन्धित कामहरू छन् जुन कामहरू यदि संसद भवनभित्र भएर गर्न सुरु भयो भनेदेखि धेरै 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 भ्रष्टाचारीहरूलाई दाँतबाट पसिना आउने अवस्था सिर्जना हुनसक्छ र त्यो दाँतबाट पसिना आउने अवस्था सिर्जना होस् भन्नको लागि पनि म यहाँहरू समक्ष यसरी निर्धक्क उभिएर सेलरोटी चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्दछु जीवनको एकदमै नजिक रहेको एउटा शब्द हो म सेलरोटी व्यवसाय पनि थिएँ सेलरोटी व्यवसायलाई अगाडि बढाउनलाई वर्षक आफ्नो तर्फबाट कोसिस पनि गरेँ बढाए पनि पोस्ट कोभिड धेरैजनाको व्यवसाय ढलेको जस्तै मेरो पनि ढर्मर्यायो तर ढर्मर्याएको मात्र हो त्यसलाई उकास्न शक्ति अझै पनि छ खैर सेलरोटी रैथाने परिकार हो हामीहरूको भान्सामा पाक्ने र चाडबाड हुँदाखेरि कुनै बोझ भतेर हुँदाखेरि अलि छोडिन नहुने परिकार पनि हो र यो परिकार आफ्नो पनि छ राम्रो पनि छ र यहाँहरूले रञ्जदर्शनालाई सम्झिनलाई अलिकति सहज पनि छ त्यसै कारणले पनि सेलरोटीमा मतदान गर्न आग्रह गर्दछु यो भन्दै अन्तिम पानामा फन्ड रेजिङ क्याम्पेन फर इलेक्सन भनेर स्क्यान कोड र आफ्नो ब्याङ्कको डिटेल राखेको छु अब यो पनि एकदम रोचक छ यो मैले फेसबुकमा सेयर गर्दा मलाई यति धेरै गाली आयो म बुझ्दै बुझेन बा मैले त के अपराध गरेको छैन मैले 70 करोडको डिलिङ पनि गरेको छैन प्रिन्टिङ प्रेस रोकेको पनि छैन अग्निकाण्डमा म फसेको पनि होइन ट्याङ्कीभित्र मेरो पैसा पनि छैन त्यही पनि मैले कुरो कुरो आफूले यो स्क्याम गरेर ल मलाई यति निर्वाचनको लागि चाहिँ खर्च चाहियो म पारदर्शी रूपले चाहिँ निर्वाचन लड्न चाहन्छु भन्दाखेरि पैसा खान आए ए पैसा खाने ए व्यापार भन्नुहुन्छ बा उहाँले जे भन्नुहोस् निर्वाचन लाई हामीले स्वच्छ बनाउने निर्वाचनलाई चाहिँ हामीले अब फ्रेन्डली बनाउने ट्रान्सप्यारेन्ट बनाउने हो भनेदेखि ट्रान्सप्यारेन्ट रूपमै फन्ड रेज हुनुपर्छ लागि निर्वाचन प्रचार प्रसार खर्च तोकेको सीमा 27 लाख हो 27 लाखभन्दा धेरै कम रकममा हामी निर्वाचनको यो प्रचार प्रसार सम्पूर्ण अभियान सघाउने प्रयत्नमा छौँ र सक्छौँ जस्तो पनि लाग्छ किनभनेदेखि हामीलाई अहिले धेरै पैसा लिएर धेरै ठुलो पोजिसनमा एकैचोटि हात पार्ने र त्यहाँ गएर धेरै ठुलो रकम कुम्ल्याउने यस्तो केही पनि हाम्रो उद्देश्य पनि छैन त्यो बाटोमा हामी जाँदा पनि जाँदैनौँ त्यही भएको भएर यहाँ बहिनीहरूले पनि यहाँहरूले फेसिलिटेट गर्नुहुन्छ त्यहाँनिर फन्ड रेजिङको लागि हामीहरूले बक्स पनि राखेका छौँ अथवा यो स्क्यानरमा गएर यहाँहरूले पे पनि गर्न सक्नुहुन्छ पे गर्नै पर्छ भन्ने पनि छैन तर म तपाईँहरूसँगै भोट माग्छु तपाईँहरूसँग नोट माग्छु र तपाईँहरूकै लागि काम गर्छु यदि भन्दै आफ्ना लामा कुराहरू दुई शब्द भन्न मिल्दैन लामा कुराहरू यहीँनिर अन्त्य गर्छु यो प्रचार प्रसारको सामग्री मात्र होइन यो सपनाको पत्र हो जसलाई विपनामा परिवर्तन गर्ने अठोट बोकेर आएको छु र यो बारे यहाँहरूले धेरैभन्दा धेरै व्यक्तिहरूलाई भनिदिनु होला कुरा पुर्याइदिनु होला र यसपालि सांसदभित्रको एउटा सिट
कोही अरू भ्रष्टाचारी आउनबाट जोगाइदिनु होला भन्ने अनुरोधका साथ आफ्नो कुरा यहीँ अन्त्य गर्दै अब केही कुराहरू राखिदिनको लागि आन्टी भुवनचन्द आन्टीलाई चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु। उहाँहरूले मलाई सानैदेखि देखिरहनु भएको भएर यो कुरा चाहिँ मैले उहाँबाटै केही कुराहरू भन्नको लागि रिक्वेस्ट गर्न चाहेँ आन्टी।